पैसाका भरमा मतदाता किनेर उम्मेदवार किनेर भोज भत्तेर गरेर र गुन्डा परिचालन गरेर जितिने निर्वाचन प्रणालीको अन्त्य गर्छौं। विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउने व्यवस्था गरेर अनि हामी निर्वाचन गरेर बहुदलीय प्रतिस्पर्धाका आधारमा लोकतन्त्रलाई डेमोक्रेसीलाई संस्थागत गर्छौं र यो नागरिक सरकार 2 वर्षसम्मको लागि मात्रै हुनेछ। 47 सालमा गिरिजाप्रसाद कोइरालाले टनकपुर बेचेर आउँदा त्यो सुरक्षा थ्रेट मलाई थियो। 1 दर्जन भारतका विरुद्धमा नागरिकता मुद्दा लड्दा त्यो सुरक्षा थ्रेट मलाई थियो। नेपाली जनताले बचाए र अहिले पनि नेपाली जनताले यो बचाउँछन् भन्ने होइन भए अहिलेसम्म मलाई मारिसकेका थिए। अहिले हामीले नागरिक सरकार केलाई भनेका छौँ भने सडकले घोषणा गर्छ र त्यो सडकले घोषणा गर्दाखेरि निष्कलङ्कित निष्पक्ष राष्ट्रवादी र मुलुकले पत्याएको र आन्दोलन नेतृत्व गर्न सकेको कम्तीमा 10 जना, धेरै ठुलो सरकार हुँदैन, 10 जनाको सरकार हुनेछ र यो सरकारलाई विस्थापित गरेर त्यो सरकारले मुलुकको शासन सत्ता आफ्नो हातमा लिनेछ। नागरिकभन्दा ठुलो शक्ति दुनियाँमा कोही पनि छैन। दुनियाँका धेरै ठुल्ठुला शासकहरू ढलेका छन्, धेरै ठुल्ठुला तानाशाहहरू ढलेका छन्। अहिलेका सत्तामा बसेकाहरू ढल्न कुनै पनि बेर लाग्दैन, किनकि यिनीहरूले नागरिकको जीवनको जिम्मा लिन नसक्ने व्यक्तिलाई सत्तामा बस्ने नैतिक अधिकारै हुँदैन। त्यसैले उनीहरूको ढल्ने बेला आयो, किनभने प्रत्येक तानाशाहले आफ्नो अन्त्यको बेलामा के भन्छ भने मैले राजीनामा दिएर म सत्ताबाट गएँ भने मुलुक बर्बाद हुन्छ भन्छ। त्यही कुरो खड्गप्रसाद ओलीको अभिव्यक्ति आइसकेको छ। यो उहाँहरूको सत्ताको अन्तिम अभिव्यक्ति हो। अब प्रत्येक व्यक्ति, यो मुलुकलाई माया गर्ने व्यक्ति सडकमा आउनुपर्छ। टेलिभिजनमा अन्तर्वार्ता दिएर र लेख लेखेर मुलुक परिवर्तन हुँदैन। अब सडकमा आएर आफ्नो भूमिका अदा गरेर आफ्नो ज्यान पनि न्यौछावर गर्न, जीवन दिन पनि तयार हुनुपर्छ। त्यो वीरता प्रदर्शन गर्ने बेला आएको छ। प्रत्येक नेपाली नागरिकले अब एकले तपाईले मलाई साथ दिने कि आफैले आफैलाई साथ दिने बेला र हामी एकजुट हुने बेला हामी विश्वस्त छौँ। यो परिवर्तन अवश्यम्भावी छ। अब परिवर्तन कसैले रोक्नै सक्दैन। मङ्सिर 20 गते हामीले काठमाडौँमा माइतीघरमा मङ्सिर 20 गते शनिबार दिनको 11 बजे विशाल प्रदर्शन हामी गर्दैछौँ र त्यो प्रदर्शनमा हामी नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ र त्यो घोषणा पछाडि मुलुकमा हामी नागरिक आन्दोलन सिर्जना गर्छौँ र त्यो अविरल रूपमा यो सत्ता र सरकार परिवर्तन नभएसम्म त्यो निरन्तर रहनेछ। त्यसैले मङ्सिर 20 गतेको लागि हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई, सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण डेमोक्रेटिक, सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। नागरिक सरकारको घोषणा चाहिँ मूलतः यो सत्ता र यो सरकार असफल भएको कारणले नागरिकहरूको काँधमा एउटा ठुलो ऐतिहासिक जिम्मेवारी आएको छ। नागरिकको जीवन रक्षा गर्नका लागि, यो मुलुक बनाउनको लागि जुन जुन शक्तिहरू लागि परेका छन्, जुन जुन शक्तिले आफ्नो जिम्मेवारी ठानेका छन्, ती सम्पूर्ण राष्ट्रवादी शक्तिहरू नागरिकहरू सडकमा आएर सडकले नागरिक सरकार घोषणा गर्छ र सडकले यो सरकारलाई विस्थापित गर्छ र नयाँ नेपालको मुहार फेर्नका लागि, नयाँ नेपाल बनाउनको लागि नागरिक सरकार स्थापना गर्छ र त्यो नागरिक सरकारले केही महत्त्वपूर्ण काम गर्छ। त्यो नागरिक सरकारले गर्ने पहिलो काम भनेको नागरिक आयोग बनाएर पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक राजनीतिज्ञ र माथिल्लो तहमा बस्ने ब्युरोक्र्याट्सहरूको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारबाही गर्छ र त्यो घुस खाएर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति जफत गरेर शिक्षा, स्वास्थ्य, रोजगारी र गरिबी निवारणमा लगाउँछ। पहिलो काम। दोस्रो काम, न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने प्रत्याभूति दिनका लागि राजनीतिक रूपमा नियुक्त भएका सम्पूर्ण न्यायाधीशहरूको नियुक्ति खारेज गर्छ। राजनीतिक रूपमा नियुक्त गरेका सम्पूर्ण दलीय आधार भएका नियुक्तिहरू संवैधानिक निकायदेखि सम्पूर्ण कुरालाई खारेज गर्छ र नयाँ किसिमको क्षमताका आधारमा, मुलुकप्रतिको निष्ठाका आधारमा नियुक्ति गर्छ र सिङ्गो राज्य सिस्टमलाई नै नागरिकमुखी बनाउँछ, डेमोक्रेटिक र राष्ट्रवादी बनाउँछ। दोस्रो काम त्यो गर्छ। तेस्रो काम, अहिलेको निर्वाचन चाहिँ एन्टी डेमोक्रेटिक छ, यो लोकतान्त्रिक नै छैन। हामीले लोकतन्त्रको शब्दलाई नागरिकतन्त्र भन्ने गरेका छौँ, नागरिकतान्त्रिक नै छैन। त्यसैले हामी निर्वाचनमा आमूल परिवर्तन गर्छौँ। पैसाका भरमा मतदाता किनेर उम्मेदवार किनेर भोज भत्तेर गरेर र गुन्डा परिचालन गरेर जितिने निर्वाचन प्रणालीको अन्त्य गर्छौँ। विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउने व्यवस्था गरेर अनि हामी निर्वाचन गरेर बहुदलीय प्रतिस्पर्धाका आधारमा लोकतन्त्रलाई, डेमोक्रेसीलाई संस्थागत गर्छौँ र यो नागरिक सरकार 2 वर्षसम्मको लागि मात्रै हुनेछ। तेस्रो काम यसले त्यो गर्नेछ। चौथो काम, यसले शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय, सर्वोच्च बनाउँछ।
पाँचौँ काम युवाहरूलाई मुलुकभित्रै रोजगारी दिन्छ, त्यसको प्याकेज हामीले अगाडि सारेका छौँ, त्यसको विस्तृत कार्यक्रम आउँछ। छैटौँ काम हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध आज बिग्रिसकेको छ र त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार्ने काम गर्छ। र सातौँ काम अहिलेको सिङ्गो राज्यको संरचना र जुन संयन्त्र छ यसमा आमूल रूपमा परिवर्तन गर्छ र यसले तीनटा काम गर्छ। लोकतन्त्र या डेमोक्रेसीलाई संस्थागत बनाउँछ, जसलाई हामी नागरिक तन्त्र भन्छौँ, डेमोक्रेसी। यसले मुलुकलाई बचाउँछ, राष्ट्रलाई बचाउने काम गर्छ, राजनीतिलाई शुद्धिकरण गर्ने काम गर्छ। त्यसैले मुलुक बचाउनको लागि र नागरिकको जीवनको जिम्मा लिनका लागि अब नागरिक सरकार चाहेकोले यी मिनिमम कामहरू नागरिक सरकारले 2 वर्षभित्र सम्पन्न गर्छ र त्यस पछाडिका इलेक्टेड भएर आउने गभर्मेन्टले आउने नयाँ संवैधानिक संरचनाभित्र बसेर हामी व्यापक रूपमा छलफल गरेर नयाँ संविधान बनाउँछौँ र 2072 सालको संविधान, यो जुन अहिलेको नेपालको संविधान छ, यो मुलुकको अहितमा चाहिँ यसलाई हामी खारेज गर्छौँ र त्यो खारेजीको लागि यो संविधानको खारेजी र साँचो अर्थमा नागरिकको शासनको लागि अबको आन्दोलन केन्द्रित हुन्छ। नागरिक सरकारको स्वरूप कस्तो हुन्छ र नागरिक सरकार भनेको राजा राजसंस्था सहितको हो कि राजा र राजसंस्था बाहेकको बिनाको? अहिले हामीले राजनीतिक रूपमा विवादास्पद कुरा गरेका छैनौँ। अहिले हामीले नागरिक सरकार केलाई भनेका छौँ भने सडकले घोषणा गर्छ र त्यो सडकले घोषणा गर्दाखेरि निष्कलङ्कित, निष्पक्ष, राष्ट्रवादी र मुलुकले पत्याएको र आन्दोलन नेतृत्व गर्न सकेको कम्तीमा 10 जना, धेरै ठुलो सरकार हुँदैन, 10 जनाको सरकार हुनेछ र यो सरकारलाई विस्थापित गरेर त्यो सरकारले मुलुकको शासन सत्ता आफ्नो हातमा लिनेछ र आवश्यक पऱ्यो भने यो राष्ट्र निर्माण गर्न चाहिने सम्पूर्ण शक्तिहरूको सहयोग हामी लिनेछौँ। अहिले नै तपाईँहरू राजा र राजसंस्थाको विषयमा यही हो भनेर निष्कर्षमा पुग्नु भएको छ। हामी कतिपय कुराहरू चाहिँ अहिले बोल्न चाहँदैनौँ। नेपालका लागि नेपालीको क्लियर धारणा छ, लोकतन्त्र सहितको राज संस्था नेपालका लागि नेपालीको पोलिटिकल बटम लाइन हो। तर अहिले हामी नेपालका लागि नेपालीको कुरा गरिरहेको छौँ। अहिले हामी सम्पूर्ण राजनीतिक शक्तिहरू, सम्पूर्ण अभियानहरू, सम्पूर्ण बुद्धिजीवीहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा गरेका छौँ। अहिलेको हाम्रो मिनिमम एजेन्डा यो सरकार र सत्तालाई फाल्नु, त्यसको लागि नागरिक सरकार स्थापित गर्नु। त्यो नागरिक सरकार स्थापित गर्नको लागि सबैका लागि स्वीकार्य हुने एजेन्डा मात्रै अहिले हामीले बोकेका छौँ। हाम्रा आफ्ना एजेन्डा त्यस पछाडि बोक्ला। अब कोहीलाई गणतन्त्र मनपर्छ गणतन्त्रमा जालान्, कसैलाई राज संस्था मन पर्ला राज संस्थामा जाउँला। हामी निश्चित रूपमा हो हामी राज संस्थाको पक्षमा छौँ, त्यो लुकिने कुरै छैन। तर अहिलेलाई हामी केवल नागरिक सरकारको एजेन्डामा आफ्ना पोलिटिकल एजेन्डाहरू थाती राखेर आउनको लागि हामीले यो सहकार्य र यो सुरुवात गरेको। बुद्धिजीवी र विश्लेषक भनिएकाहरू भन्ने गर्छन् नेपालमा नागरिक नै छैन, राजनीतिक दलका कार्यकर्ता मात्रै छन्। छिटपुट रूपमा भएका स्वतन्त्र नागरिकहरूको आवाज कसैले सुन्दैन, उनको आवाज दबाउन सकिन्छ। तसर्थ ती नागरिकले चाहँदैन परिवर्तन हुँदैन भनेर भन्छन्। हजुरहरूले त अब देशी विदेशी यो जुन प्रतिक्रियावादी शक्तिहरूलाई परास्त गरेर आफ्नो आन्दोलनलाई सशक्त बनाएर मात्रै नागरिक सरकार गठन गर्न सक्नुहुन्छ। त्यो चुनौती चाहिँ कसरी सामना गर्नुहुन्छ, रणनीति के बनाउनु भएको छ? नागरिकभन्दा ठुलो शक्ति दुनियाँमा कोही पनि छैन। दुनियाँका धेरै ठुल्ठुला शासकहरू ढलेका छन्, धेरै ठुल्ठुला तानाशाहहरू ढलेका छन्। अहिलेका सत्तामा बसेकाहरू ढल्न कुनै पनि बेर लाग्दैन, किनकि यिनीहरूले नागरिकको जीवनको जिम्मा लिन नसक्ने व्यक्तिलाई सत्तामा बस्ने नैतिक अधिकारै हुँदैन। त्यसैले उनीहरूको ढल्ने बेला आयो, किनभने प्रत्येक तानाशाहले आफ्नो अन्त्यको बेलामा के भन्छ भने मैले राजीनामा दिएर म सत्ताबाट गएँ भने मुलुक बर्बाद हुन्छ भन्छ। त्यही कुरो खड्गप्रसाद ओलीको अभिव्यक्ति आइसकेको छ। यो उहाँहरूको सत्ताको अन्तिम अभिव्यक्ति हो। त्यसैले अब नागरिकले यी भ्रष्टहरूलाई छोड्न हुँदैन, मुलुक बनाउने हो भने प्रत्येक नागरिक अब उभिन जरुरी छ। यदि यो मुलुकप्रति माया छैन, म नागरिक होइन भनेर कसैले भन्छ भने मात्रै अब यो आन्दोलनमा आउँदैन। त्यसैले यो आन्दोलन भनेको नितान्त नागरिकको आन्दोलन हो, यो कुनै वादीको आन्दोलन। त्यसैले हामीले भन्यौँ हामी विदेशीवादमा विश्वास गर्दैनौँ, हामी केवल नेपालवादमा विश्वास गर्छौँ। हामी नेपालीपनामा विश्वास गर्छौँ, नेपालको आफ्नो हितमा मात्रै विश्वास गर्छौँ। त्यसैले हामीलाई विश्वास छ नागरिकमा, यो मुलुकलाई माया गर्ने नागरिकहरू छन्। बालकृष्ण न्यौपानेले आज यो मुलुकलाई 12 करोड भारतीयहरू हुनबाट बचाए। त्यो कुरामा त नागरिकहरू सडकमा नआए पनि नैतिक रूपमा त साथ दिए नि। हामी नागरिकप्रति विश्वस्त छौँ। कोही मान्छेहरूले भन्छ नागरिकले साथ दिँदैनन्, नागरिक आउँदैनन्। त्यो चाहिँ यो आन्दोलनलाई भड्काउने र यो आन्दोलनलाई कमजोर गर्ने खेल हो। हामी त्यस्ता सम्पूर्ण खेलबाट नागरिकलाई सचेत हुन पनि अनुरोध गर्छौँ। अब प्रत्येक व्यक्ति, यो मुलुकलाई माया गर्ने व्यक्ति सडकमा आउनुपर्छ। टेलिभिजनमा अन्तर्वार्ता दिएर र लेख लेखेर मुलुक परिवर्तन हुँदैन। अब सडकमा आएर आफ्नो भूमिका अदा गरेर आफ्नो ज्यान पनि न्यौछावर गर्न, जीवन दिन पनि तयार हुनुपर्छ। त्यो वीरता प्रदर्शन गर्ने बेला आएको छ। प्रत्येक नेपाली नागरिकले अब एकले
तपाईँले मलाई साथ दिने कि आफैले आफूलाई साथ दिने बेला र हामी एकजुट हुने बेला हामी विश्वस्त छौँ यो परिवर्तन अवश्यम्भावी छ। अब परिवर्तन कसैले रोक्नै सक्दैन। अघि सुरुमा पनि भन्नुभयो तपाईँको जीव ज्यानमाथि नै प्रश्न उठाउन सक्छन्, यो सेक्युरिटी थ्रेटको कुरा गर्नुभयो होइन। अब यो नागरिक सरकार बनाउने गणतन्त्र संस्थागत हुनै लागेको बेलामा निकै ठुलो चुनौती देख्छौँ हामी होइन। चुनौतीलाई कसरी फेस गर्छौँ? होइन हो एउटा के छ भने हरेक 10 वर्षमा इतिहास हेर्दा नेपालीले परिवर्तन खोजेको छ। यो 62-63 साल पछाडि नेताले भने बमोजिमको अक्षरशः भइदिएको भए, नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, त्यो सिङ्गापुर बनाउने नेताको फोटो हामी पनि आफ्नो अफिसमा घरमा राखेर हामी आफ्नो व्यवसाय गर्छौँ। तर बनाइदिन्छु भने सिङ्गापुर, तर नेपाल भयो सिङ्गापुर भने नेताले हामी त नयाँ नेपाल बनाउँछौँ। नेपाल भयो अहिले पुरानो बिहार, अहिलेको बिहार होइन पुरानो बिहार। त्यसैले नेपाली जनता शान्तिप्रिय छन्, तात्दैनन्। तर हरेक 10 वर्षमा जब तात्छन् त्यसपछि सेलाउँदैनन्। अहिले बोइलिङ पोइन्टमा पुगिसक्यो। त्यसैले हामी नेपाली जनतामा हामी विश्वास गर्छौँ। हामी विदेशीमा विश्वास गर्दैनौँ, विदेशी खुफिया एजेन्सीमा विश्वास गर्दैनौँ। जहाँसम्म तपाईँले सुरक्षाका कुरो गर्नुभयो, 46-47 सालमा गिरिजाप्रसाद कोइरालाले ठन्डपुर बेचेर आउँदा त्यो सुरक्षा थ्रेट मलाई थियो। 1 दर्जन भारतका विरुद्धमा नागरिकता मुद्दा लड्दा त्यो सुरक्षा थ्रेट मलाई थियो। नेपाली जनताले बचाए र अहिले पनि नेपाली जनताले यो बचाउँछन् भन्ने होइन भए अहिलेसम्म मलाई मारिसकेका थिए। त्यसैले यो काम नेपाली जनताले गर्छन्। त्यसैले हाम्रो के भनाइ भने जनताको धैर्यको बाँध टुटिसक्यो। अहिले भन्नुहोस् न तपाईँ, संविधानमा औषधि गर्ने हक छ, कानुनमा औषधि गर्ने हक छ, सर्वोच्च अदालतको फैसलामा तिमीले कोरोनाको निःशुल्क औषधि गर भन्छ, तर सरकार गर्दैन। तिमी फेन्ट भयो भने मात्रै हस्पिटल आऊ भन्छ। अहिले हस्पिटलमा बेड छैन, भेन्टिलेटर छैन, तर सरकारका राष्ट्रपतिको 2 अरबको हेलिकप्टर छ, 18-20 करोडको गाडी छ, हरेक तपाईँको 6 अरबको त यिनीहरूले गाडी किनेछन् 1 वर्षमा। अहिले प्रति नेपाली वैदेशिक ऋण 48,000 छ। यही खड्ग ओलीको कालको सरकारले 11,000 थप्यो। तर डाक्टर र नर्सलाई तपाईँको चाहिँ कोरोना त जोखिम भत्ता दिने पैसा छैन। डाक्टर र नर्सले राजीनामा दिएर हिँड्दैछन्। सरकार आफ्ना आन्तरिक चाहिँ तपाईँको पँधेरे झगडामा लागेको छ। यसको अर्थ के हो भने 12 बुँदे दिल्ली सम्झौता असफल भयो, त्यसले संरचना खडा गरेका संरचना असफल भयो। धतुरो रोपेर गुलाब फुल्दैन। अब नेपाली जनतालाई हामी के अनुरोध गर्छौँ भने धतुरोको बोट उखेलौँ, फ्याँकौँ। अब त्यसका ठाउँमा सुन्दर गुलाब रोपौँ अनि मात्रै गुलाब फुल्छ। त्यही गुलाब रोप्न नेपाली जनतालाई हामी अनुरोध गर्दैछौँ। आज हामी लगभग 172 जना उपस्थित भएर हामीले बिहान 11 बजेदेखि नै हामीले छलफल गऱ्यौँ र हाम्रो छलफलको एउटा निष्कर्ष कस्तो रह्यो भने अब मुलुकलाई निकास दिनको लागि एक सूत्रीय एजेन्डामा जानुपर्दछ र त्यो एक सूत्रीय एजेन्डा भनेको नागरिक सरकार हो। र नागरिक सरकारको एजेन्डामा सबैलाई समेटेर गोलबन्द गरेर सबै राष्ट्रवादी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, जसलाई हामीले नागरिक तन्त्र भनेर भन्ने गरेका छौँ, डेमोक्रेसीलाई नागरिक तन्त्रमा विश्वास गर्ने शक्तिहरू र प्रगतिशील शक्तिहरू, यी सबै शक्तिहरू एक ठाउँमा आएर अब मुलुकलाई निकास दिनुपर्छ भन्ने हाम्रो निर्णय भयो। यसमा मूलतः एउटा प्रश्न के हुन सक्छ भने किन निर्वाचित सरकार हुँदाहुँदै नागरिक सरकार चाहियो भन्ने प्रश्न हुन सक्छ। यसमा हामीले प्रष्ट रूपमा यसको जवाब आज खोज्यौँ। त्यसको जवाब के हो भने यो अहिलेको वर्तमान सत्ता र सरकार असफल भइसक्यो। यसले कोभिडको महामारीमा पनि नागरिकको ज्यानको सुरक्षा गर्न सकेन। अदालतबाट हामीले निर्णय गरायौँ र त्यो निर्णयले कोभिडको उपचार निःशुल्क गर, PCR टेस्ट निःशुल्क गर भन्दा अदालतको निर्णयसम्मलाई पनि मानेन। यसले आफै यो संविधानलाई चाहिँ उल्लङ्घन गर्ने काम गरेको छ, अवज्ञा गर्ने काम गरेको छ। यो सरकार भ्रष्टाचारमा लिप्त भएको छ। यो सरकारले राष्ट्रियता बचाउन सकेन। त्यसैले यो सत्ता र सरकार आज मुलुक क्राइसिसमा हुँदाखेरि सत्ताको छिनाझाम्टीमा सत्ता दलहरू, सत्तामा बसेका दलहरू लागि परेका छन्। यसले एउटा प्रष्ट के सन्देश दियो भने यो निर्वाचित सरकार असफल भइसकेको कारणले नागरिकको ज्यानको रक्षा गर्नको लागि
राष्ट्रियताको रक्षा गर्नका लागि, राजनीतिलाई शुद्धिकरण गर्नका लागि हामीले अब विकल्पको सरकार चाहियो र त्यो सरकार भनेको नागरिक सरकार हो भन्ने निर्णयमा हामी पुग्यौँ। र अब हामी नेपालमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक दल, अभियन्ता, बुद्धिजीवीहरूसँग सहकार्य गर्नका लागि एउटा हामीले आज लगभग 60 जनाको हामीले एउटा समिति बनाएका छौँ। त्यो एउटा प्रस्तावित समिति हो र त्यो समितिले यी सबै व्यक्तित्वहरूसँग र अभियानहरूसँग, दलहरूसँग छलफल गरेर राष्ट्रिय नागरिक आन्दोलन, हामी त्यसको एउटा नामाकरणको विषयमा पनि निर्णय गर्नेछौँ। 3टा फरक नामको विषयमा अहिले आएको छ। संयुक्त राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रवादी नागरिक आन्दोलन, यी विभिन्न विचारहरू आएका छन्। हामी एउटा निष्कर्षमा पुग्नेछौँ र मूलतः आजको हाम्रो यो कार्यक्रमले अब मुलुकमा आन्दोलनको विकल्प छैन, सरकार असफल भयो, यो सरकारको विकल्प भनेको नागरिक सरकार हो भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यो कुरा हामी यहाँहरू मार्फत सम्पूर्ण नेपाली नागरिकलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो, अब निकासको लागि नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउनुपर्छ। त्यसको लागि हाम्रो पहिलो कार्यक्रम मङ्सिर 20 गते हामीले काठमाडौँमा माइतीघरमा मङ्सिर 20 गते शनिबार दिनको 11 बजे विशाल प्रदर्शन हामी गर्दैछौँ र त्यो प्रदर्शनमा हामी नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ र त्यो घोषणा पछाडि मुलुकमा हामी नागरिक आन्दोलन सिर्जना गर्छौँ र त्यो अविरल रूपमा यो सत्ता र सरकार परिवर्तन नभएसम्म त्यो निरन्तर रहनेछ। त्यसैले मङ्सिर 20 गतेको लागि हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई, सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण डेमोक्रेटिक, सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। अब हामीले कसैले कसैको विरोध गरेर अब यो मुलुक बस्दैन, कसैले कसैमाथि शङ्का गरेर यो मुलुक बस्दैन। अब हामी एक ढिक्का भएर मुलुकलाई बचाउनु पर्दछ, नागरिक भएर मुलुकलाई बचाउनु पर्दछ भन्ने सन्देशका साथ आज हामी विभिन्न जिल्लाबाट, पोखराबाट, चितवनबाट, विभिन्न अन्य जिल्लाहरूबाट आएका 172 जना साथीभाइहरू भेला भएर हामीले यो निष्कर्ष निकालेका छौँ। र यस विषयमा अरू थप कुराहरू राखिदिनको लागि म बालकृष्ण नेउपानेजी र शङ्कर खरालजीलाई पनि म निवेदन गर्दछु। शङ्कर खरालजीले केही कुरा बताइदिनु हुनेछ, त्यस पछाडि बालकृष्णजीले बोल्नुहुनेछ र त्यस पछाडि म हाम्रो डाक्टर साहबलाई, मनोज कुमार झा डाक्टर साहबलाई पनि केही कुरा बोलिदिनको लागि म अनुरोध गर्दछु। पहिला शङ्कर खराल। नमस्कार। खास गरी जनतालाई अत्यन्त सङ्कट पर्दा राज्यलाई सरकार चाहिने हो, भनेपछि समाज आफ्नै तरिकाले चलिरहेको हुन्छ। यस्तो जटिल अवस्थामा पनि राज्य जल्दै नहुँदाखेरि अब जनताले आफ्नो बाटो खोज्ने बेला आएको छ र नागरिक अब आफैमा आन्दोलनमा जाने बेला आएको छ। त्यसकारण पनि अब नागरिक सरकारको अपरिहार्यता भएको हुँदा हामी नागरिक सरकार बनाउने आन्दोलनमा अगाडि जुटेका छौँ। अब यो देशव्यापी रूपमा आन्दोलनको लहर छेलिनेछ। मङ्सिर 20 गते अब हामीले म कुन पार्टीको भनेर आफ्ना एजेन्डाहरू छोडेर अब राष्ट्र बचाउने एजेन्डामा सबैजना आइदिनु हुन र अब यो 20 गतेबाट यो आन्दोलनमा आइदिनु हुनुको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु। र अब यो पत्रकार साथीहरूले पनि यो सञ्चारलाई अझ बढीभन्दा बढी सम्प्रेषण गरेर सहयोग गरिदिनु पनि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। डाक्टर मनोज झा यहीँ आएर बोलिदिनु होला। धन्यवाद। नमस्कार। म डाक्टर मनोज कुमार झा, राष्ट्र बचाउ अभियानको संयोजक पनि र आज यो राष्ट्रिय नागरिक सम्मेलन भनौँ न, एक किसिमले मैले नामाकरण गर्दाखेरि राष्ट्रिय नागरिक सम्मेलन को सहभागी र आज तदर्थ समिति, हाम्रो प्रारम्भिक तदर्थ समिति बनेको छ। राष्ट्रिय नागरिक आन्दोलनको लागि विभिन्न प्रस्तावहरू आएका छन्। अब वास्तविकमा भन्ने हो भने अब यहाँहरूलाई थाहा भएकै कुरा हो र आम जनताले महसुस गरेर भएको कुरा, अराजक राज्यतन्त्र भनौँ न, राज्यतन्त्र अराजक भयो, राज्यविहीन र जसलाई हामीले जनप्रतिनिधि भनेर अगाडि बढायौँ त्यो जनप्रतिनिधि नै भक्षक भयो, राष्ट्र जनताको भक्षक। र हामीले घोषणा भन्दै आएको कुरा हुन त यो व्यवस्था र संविधान नै अवैधानिक हो। हामीले अवैधानिक भनेछौँ, यसलाई यो गलत बाटोबाट आएको पनि छ। यसको विरुद्धमा र अहिले जुन राष्ट्रव्यापी रूपमा जुन देखिएको छ, हाम्रो नेपाल र नेपालीकै अस्मितामाथि प्रहार हुँदै आएको कुरा हो। यहाँ मिडिया कर्मी साथीहरूले पनि उठाउनु भएको छ आफ्नो आफ्नो ठाउँबाट। त्यसको विरुद्ध र हाम्रो नेपाल र नेपालीको अस्मिता
बचाउनको लागि उहाँ सुरेन्द्र भण्डारी सरको प्रमुख भूमिका भनौँ न, एक ठाउँमा गोलबन्द गर्ने बालकृष्ण सरको लगायतका सबै हामीहरू अब हामी अगाडि नबढे नेपाल र नेपाली नै नरहने अवस्था सृजना भएको छ। अब हाम्रो मातृभूमि अतिक्रमित भएको अवस्था छ, हाम्रो आइडेन्टिटी नै गुमेको अवस्था छ, हामी पहिचानविहीन भएका छौँ, हाम्रो एकता र राष्ट्रियतामाथि निरन्तर आक्रमण भएको छ देशी र विदेशी सबै शक्तिहरूबाट, र राज्य चाहिँ त्यसमा मौन भइदियो। तिनीहरू चाहिँ एउटा बिक्रीवाद, मैले एउटा शब्द प्रयोग गरेको छु, बिक्रीवाद। त्यो बिक्रीवादमा रुमलिएर र राजनीतिलाई अपराधीकरण र व्यापारीकरण र यावत कुराहरूलाई एउटा निकास दिनलाई र नेपाल र नेपालीको अस्तित्वलाई जोगाउनको लागि हामी सबैजना यहाँ एकत्रित भएका छौँ। र हाम्रो आगामी दिनमा एउटा राष्ट्रिय नागरिक आन्दोलन, हुन त 2-3वटा नाम प्रस्ताव भएको छ, त्यसको एउटा कमन नाम भनौँ न, त्यसमा अब अगाडि पछाडि 1-2टा शब्द अगाडि पछाडि हुनसक्छ, तर मूल नाम त्यही राष्ट्रिय नागरिक आन्दोलनको हामी तयारीमा छौँ। देशव्यापी आन्दोलन जसको हाम्रो टार्गेटै हुन्छ प्रत्येक घरलाई आन्दोलित गर्ने, नेपाल र नेपालीलाई माया गर्ने, सम्पूर्ण परिवार सम्पूर्ण घरलाई आन्दोलित गरेर एउटा हाम्रो नेपालीको जुन हाम्रो वीर पुर्खाहरूले जुन एउटा सपना देख्नु भएको थियो र एउटा जग बसाल्नु भएको थियो, त्यसलाई फेरि पुनरुत्थान गर्दै त्यसलाई एउटा विश्व मानचित्रमा स्थापित गराउनको लागि हामी अगाडि बढ्दैछौँ। र त्यसमा हामीले सम्पूर्ण नेपाली आम जनता, दाजुभाइ दिदीबहिनी, नागरिक समाज, अभियानकर्मीहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सबैलाई हामी आजको यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर मनोज। छोटकरीमा अब सृजनाजीले केही कुराहरू राखिदिनुहुन्छ र अन्तिममा बालकृष्णजीले आजको सम्पूर्ण कुराहरूलाई समाविष्ट गरेर भावी कार्यक्रमहरूको बारे नै बोलिदिनुहुनेछ। सृजनाजी। धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जुन एउटा सभा आयोजना गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद। वास्तवमा निर्वाचित सरकार जुन थियो त्यो एकदमै असफल भएर गएको हामीले अहिले महसुस गरिरहेका छौँ र सम्पूर्ण नेपाली जनताले पनि महसुस गरेको कुरा हो। र अब हरेक कोणबाट यो सरकार असफल भइसकेपछि अब नागरिकले गर्ने के त भन्दा नागरिकले जनस्तरबाट नागरिक चाहिँ सरकार घोषणा गर्ने जुन एउटा चाहिँ डाक्टर साहबले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अभियान पनि सञ्चालन गर्नुभएको छ। यसमा चाहिँ म तपाईँहरू जो चाहिँ हाम्रो यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब साँच्चीकै बेला आएको छ होइन, हामीले पटक पटक भन्ने गरेका छौँ र चाहिँ अहिलेको जुन एउटा सरकार छ त्यसले नेपाली जनताको हितमा काम गरेन, तपाईँको चाहिँ यो राष्ट्रको हितमा काम गरेन। जहिले पनि चाहिँ सत्तासीन जो हुनुहुन्छ उहाँहरूले कसैको इसारामा यो देशलाई विखण्डन गर्ने काम मात्र गरे, कहिले जातीयताका नाम लिएर, कहिले धर्मका नाम लिएर होइन, यहाँका मौलिकताहरू नष्ट गर्ने तर्फ मात्र उहाँहरूको ध्यान केन्द्रित भयो र नेपाली जनताको हितमा काम गरेनन् भनेर हामीले पटक पटक भन्ने गरेका थियौँ। र अहिले आएर चाहिँ हाम्रो निष्कर्ष के हो भने अब यदि हामी सडकमा उत्रेर चाहिँ आन्दोलनका सुरुवात गरेनौँ भने अब यो देशै रहँदैन र यहाँको राष्ट्रियता भन्ने बित्तिकै यहाँभित्रका मौलिकताहरू, यहाँका संस्कार संस्कृतिहरू, यहाँभित्र भएका हाम्रा राष्ट्रिय एकताहरू नै चाहिँ नष्ट भएर जाने एउटा चाहिँ हामीले एउटा गम्भीर सङ्कटको चाहिँ एउटा त्यो जुन आभास गरेका छौँ योबाट चाहिँ मुक्त हुनका लागि पनि हामीले म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र जुन डाक्टर साहबले भनेअनुसार हाम्रो मक्सिर 20 गते मक्सिर 20 गतेबाट जुन एउटा चाहिँ राष्ट्रव्यापी रूपमा आन्दोलन घोषणा गरिएको छ यसमा तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट चाहिँ यसलाई चाहिँ तपाईँको आफ्नो यो आन्दोलन, आफ्नो चाहिँ पहिचानको आन्दोलन भनेर सम्झेर साथ दिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। धन्यवाद। र आजको कार्यक्रममा विशेष रूपमा आफ्ना वक्तव्य राखिदिनुहुने डाक्टर केबी रोकाए, डाक्टर राजेश सैराज लगायतका अन्य सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिँदै अबको कार्यक्रम र आजको यो भेला र यसले गरेका महत्त्वपूर्ण निर्णयहरूको बारेमा समग्रमा प्रकाश पारिदिनको लागि र पत्रकार सम्मेलनलाई पनि यसलाई सम्बोधन गरिदिन म बालकृष्ण नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। आज हामी करिब 5 घन्टा छलफल गऱ्यौँ। करिब 60जना सहभागीले आफ्नो विचार व्यक्त गर्नुभयो। सम्पूर्ण मान्छे सहभागीको विचार सुन्दा 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना भनेको यो पार्टी, यो संविधान, यो व्यवस्था, यी नेता असफल भए। अब यिनीहरूले यो देश चलाउन सक्दैनन्। यिनीहरूले यो देश चलाउनु भनेको नेपाल कि सिक्किम हुनु हो कि फिजी हुनु हो, नेपालको अस्तित्व समाप्तमा गयो, केही न केही गर्नुपर्छ भन्ने निष्कर्षमा जम्मै सहभागीहरू पुग्नुभयो। त्यसले हामीहरूले एउटा प्रस्तावित नाम त गरेका थियौँ,
तर अहिले धेरै सङ्घ संस्था धेरै मानिससित सहमति गराएर अहिले चाहिँ हामी आन्दोलन मात्रै भन्छौँ। यसलाई हामी नामाकरण गरेर सायद यो तिहारको लगतै पछाडि यो केन्द्रीय समितिलाई हामी विस्तार पनि गर्छौँ, यो सल्लाहकार पनि हामी विस्तार गर्छौँ, विभिन्न जिल्लामा पनि समिति बनाउँछौँ, करिब 50वटा जति हामी विभाग बनाउँछौँ। त्यो हामी सङ्गठन विस्तार गरेपछि मङ्सिर 20 गते 11 बजे हाम्रो योजना चाहिँ 50,000 भन्दा बढी काठमाडौँमा सहभागी गराउने। त्यसका लागि तिहारको भोलिपल्टबाट हामी काठमाडौँको हरेक दिन कमसेकम 5वटा सभा गर्छौँ। काठमाडौँका चाहिँ गल्ली गल्ली जान्छौँ, काठ काठमा जान्छौँ, त्यहाँ भएका जनतालाई भएको समस्याको अवगत गराउँछौँ र आन्दोलित गराउँछौँ। र हाम्रो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कुनै हामी के हो त भन्दाखेरि हिंसाको बाटोमा विश्वास गर्दैनौँ। त्यसपछि हामी दोस्रो कार्यक्रम सायद हामी पोखरामा गर्छौँ पुसको 20तिर। तेस्रो कार्यक्रम हामी चाहिँ चितवनमा गर्छौँ होला सायद मङ्सिर 20 गते। आउँदो कार्यक्रमको पनि घोषणा गरेर सायद माघको अन्तिम हप्ताबाट हामी देशव्यापी रूपमा कन्टिन्यू त्यो आन्दोलन चाहिँ एक दिनको हुँदैन, जतिखेरसम्म यो सिस्टम समाप्त हुँदैन, देशमा नागरिक सरकार गठन हुँदैन, त्यो अवस्थासम्म चाहिँ हामी के हो भने चाहिँ आन्दोलनलाई के भने नियमित गराउँछौँ। र हाम्रो योजना चाहिँ 77 भित्र यो जुन तपाईँको विदेशीले बिउ हालेर आएको जुन व्यवस्था छ त्यसलाई हामी विदा गरेर नेपाली जनताको इच्छा बमोजिमको हाम्रो देशको सुहाउँदो अहिलेको जस्तो 83% बजेट खर्च गर्ने व्यवस्था होइन। अब चाहिँ सामान्य खर्च 20%, विकास खर्च 80% हुने खालको हामी चाहिँ के हो भने संरचना तयार गर्छौँ। त्यसका लागि अबको संरचनामा 10 जना मन्त्री हुन्छन्। अबको संरचनामा तपाईँको 100 र 120 जना भन्दा बढी संसद सदस्य हुँदैनन्। यो 8वटा सरकार, 844 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, यो जम्मै संरचना के हो भने समूल नष्ट गऱ्यो भने यो देश चाहिँ के हो त भन्दाखेरि अब 1-2 वर्षमा तपाईँको देशको आम्दानी 100 रुपियाँ छ भने 120 रुपियाँ खर्च हुन्छ। यो सेतो हात्ती भयो। यो सेतो हात्ती अब नेपालीले पाल्न सक्दैनन्। त्यसैले समग्र रूपमा हामी सबै नेपाली जनतालाई के भन्छौँ भने एउटा ऐतिहासिक दायित्व अब नेपाली जनतामा आएको छ। हामीहरूले यो दायित्व पुरा गरेनौँ भने हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले यो व्यवस्थाप्रति असन्तुष्ट, भ्रष्टाचारप्रति गरेको प्रति असन्तुष्ट, नेपालमा हिन्दू बौद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मान्छे र यो चाहिँ भन्दाखेरि हाम्रो यो नेपालीले धान्नै नसक्ने यी सेता हात्तीलाई विदा गर्नुपर्छ। र हामीहरूले त्यसपछि के भन्यौँ भने जब नागरिक सरकार गठन हुन्छ त्यसपछि हामी नागरिक आयोग बनाउँछौँ। त्यो नागरिक आयोगले पञ्चायत कालदेखि अहिलेसम्मका कालका जम्मै राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन हुन्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 10 देखि 12 वर्षको बजेट निस्किन्छ। त्यो 10-12 वर्षको बजेट हामी नेपालमा गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गऱ्यौँ भने नेपालबाट गरिबी उन्मूलन हुन्छ। यो कतारमा जान नसक्ने र मलेसियामा र तपाईँको खाडी देशमा जान नसक्ने मान्छेलाई हामीहरूले नेपाली जनताले रगत र पसिना तिरेको करबाट 844 संसद, 144 मन्त्री, अहिले मात्रै यो देशमा 1000 सल्लाहकार छन्। ती सल्लाहकार हामी पाल्न सक्दैनौँ। एउटा चाहिँ भन्नुहोस् तपाईँको उत्तर प्रदेश 21 करोड जनसङ्ख्या छ, त्यहाँ एउटै प्रदेशले चलेको छ। 3 करोड जनसङ्ख्यालाई किन 7-7वटा प्रदेश बनाउनु पर्यो? यसको अर्थ के हो भने यो सङ्घीयता भनेको चाहिँ के हो भने भ्रष्टाचारको सङ्घीयता हो। अरू केही पनि काम गरेन। अहिले कोरोनाको कुरो हेर्नुहोस्, तपाईँको खाना नपाएका कुरा हेर्नुहोस्, अहिले यिनीहरूको सत्ताको चाहिँ झिनाझम्टी हेर्नुहोस्। यसले एउटै प्रमाण के हो भने यो व्यवस्था अब चल्दैन। हुने बिरुवाका चिल्लापात भन्छ नि, 2/3 सरकारले के गर्यो त? गरेन। हरेक प्रयोग हामी हेऱ्यौँ, हरेक नेता प्रयोग हेरिछौँ। र हाम्रो निष्कर्ष के हो भने गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भए। अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ र ड्राइभर पनि फेर्नुपर्छ। गाडी मेड इन नेपाल हुन्छ, अहिलेको गाडी मेड इन विदेश। अहिलेका नेता मेड इन कहाँ? विदेश। अबका नेता
नेपालमा जन्मेका नेतामा मान्छे अब नेता हुन सक्छन्। त्यसैले सम्पूर्ण देशवासीलाई म के अनुरोध गर्छु भने अब अहिलेसम्म नेपाली जनताले गरेको त्याग तपस्या बलिदान जम्मै खेर गयो। हिजो माओवादीलाई त्यत्रो चाहिँ लडाकाले यो देशमा चाहिँ गरिबी निवारण हुन्छ, यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर 17,000 मान्छे मारे, कति घाइते भए, कतिले सर्वस्व गरे। ती जम्मै नेपाली जनतालाई फेरि एकचोटि यो देशको मुक्तिका लागि यो भनेको असलमा यो देशको मुक्तिको आन्दोलन हो। अहिले यो देशमा शासक वर्ग को छ त भन्दाखेरि विदेशी आएर शासन गरे, टोपी नेपाली नै छ, अनुहार नेपाली नै छ, तर कसका लागि शासन गर्छ भन्दाखेरि विदेशका लागि शासन गर्छ। यसको उदाहरण बारम्बार नागरिकता बाँड्ने, विदेशी खुफिया एजेन्सीका मान्छेसँग आएर गोप्य मन्त्रणा गर्ने, त्यो गोप्य मन्त्रणा के गरियो सार्वजनिक नगर्ने, त्यसले एउटा के सङ्केत गर्छ भने नेपाल कता न कता सिक्किमीकरणको बाटोतिर जाँदैछ कि यसलाई रोक्न सक्ने हैसियत नेपाली जनताको मात्रै भएको कारणले हामी कुनै स्वार्थमा आएका होइनौँ। हामी यो देशमा धेरै गरिरहेका राष्ट्रियताको सम्वर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नमा हिँडिरहेका मान्छे हौँ। हामी भूमिगत मान्छे होइनौँ, हामीहरूलाई विदेशीले जन्माएको होइन। त्यसैले नेपाली जनताले सोच विचार गरेर तुलना गर्नुहोस् अब यी नेताले के गरे भनेर। त्यसैले म यो आन्दोलनमा सहभागी गरेर यो देशलाई मुक्त गराउनका लागि म अनुरोध गर्छु। तपाईँहरू आइदिनु भयो, त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिँदै